You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. यसपालिको म्याचहरू अरू म्याचभन्दा कसरी डिफ्रेन्ट थियो? अहिले अहिलेकै कुराकानी गर्नुपर्दाखेरि कसरी डिफ्रेन्ट थियो? हाम्रो विनिङ फ्याक्टर्सहरू के थियो जस्तो लाग्छ? अब त्यही हो, हामी एनालाइज गरिरहेको थियौँ होइन, अब लास्ट वान इयरदेखि के नराम्रो भइरहेको थियो भनेर. अब त्यसमा अलिअलि 5-10% इन्क्रिज गर्ने भन्ने कुरा पनि थियो होइन. अब मेन कुरा त हाम्रो अब ड्रेसिङ रुम काम थियो होइन, सबमा एकअर्काप्रति बिलिभ थियो होइन. अब लास्ट सिरिजमा सन्दीप पनि थिएन होइन, अब यो सिरिजमा सन्दीप पनि कम्ब्याक गरिरहेको थियो होइन. त्यसमा अब राम्रो गर्छ भने सबैलाई थाहा थियो. अब मन्टी सर आएदेखि त्यो हाम्रो कोच आएदेखि चाहिँ त्यो नेगेटिभ कुरा भन्ने कुरै हुन्थेन. अब पहिला जति पनि हुन्थ्यो होइन, त्यो सबले बिर्सेर अब बिन प्रिजन भन्ने कुरा चाहिँ थियो होइन. अनि सरले जे जे पनि भन्नुभयो होइन, अब ड्रेसिङ रुम काम राख्ने जुन सिचुएसनमा पनि अब एउटै गर्ने आफू जस्तो, त्यहाँ नराम्रो भइरहेछ भने आफू ड्रेसिङ रुमभित्र काम हुने, राम्रो भइरहेछ भने काम हुने, त्यस्तो थियो होइन. अब अस्ति हामी रिजवानसँग पनि भेटेको थियौँ कि, मोहम्मद रिजवानसँग होइन, उहाँले पनि एउटा कुरा भन्नुभयो थियो कि, अब जब टिम एउटै सोच छ, जब टिम युनिट हुन्छ होइन, लकले पनि साथ दिन्छ भन्नुभएको थियो कि. जस्तै अब क्याचेसहरू ड्रप हुने आफू ब्याटिङ गर्ने बेलामा, अब सम इन्साइडेजहरू बााउन्ड्री जाने, यस्तो त भइरहेको थियो. अनि त्यो चाहिँ त्यही भएर चाहिँ हामी जितेमा जस्तो लागिरहेको छ यसपालि. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. This program is brought to you by Vyas Studios.